आज चाहिँ हामी च्याप्टर वानको चाहिँ ओल्ड क्वेसन डिस्कसन गर्छौँ है पहिला रिपिट भएको क्वेसनहरू चाहिँ सबै आज चाहिँ गर्छौँ अलमोस्ट हाम्रो वान सिक्सटी सेभेनवटा जति चाहिँ क्वेसनहरू छ त्यसमध्ये कतिपय क्वेसनहरू रिपिट पनि भएको छ किन भन्दा हरेक ब्याचहरूमा रिपिट भएको हुनाले नै यहाँ के छ त डबल अब तिपल पनि आउन सक्छ होइन जुन चाहिँ धेरै आएको छ त्यो अझै इम्पोर्टेन्ट छ भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त ल अ प्रोजेक्टिङ पिस युजली प्रोभाइडेड टु सपोर्ट अ ट्रस्ट भन्छ कुनै पनि ट्रस्टलाई सपोर्ट गर्नको लागि प्रोजेक्ट गरिएको बिचलाई हामी के भन्छौँ भन्छ यहाँ यसो पर्दाखेरि एउटा यस्तो खालको हुन्छ होइन यसरी भित्रबाट चाहिँ हामीले यसलाई प्रोजेक्ट गरेर यो माथिको डिम अथवा यो कलुमलाई चाहिँ सपोर्ट गर्न बनाएको छौँ भने चाहिँ त्यसलाई जेनरली हामी के भन्छौँ त कर्बेल भनेर भन्छौँ त्यो चाहिँ अप्सनमा छैन इफ हुन्थ्यो भने त्यो अप्सन चाहिँ बेस्ट हुन्थ्यो अब यहाँको अप्सनमा हामीले चुज गर्नुपर्दा यो फ्रिज भनेको कस्तो भन्दाखेरि यो हाम्रो माथिको एलिमेन्ट भयो यसरी चाहिँ सपोर्ट गर्न बनाइएको जेनरली चाहिँ यो एस्थेटिक पर्पजको लागि आर्किटेक्चरल पर्पजको लागि चाहिँ राम्रो देखियोस् होइन यो माथि भएको योलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हामीले के गराइन्छ त यो स्ट्रक्चर गराइन्छ जुनलाई चाहिँ हामी के भन्छौँ फ्रिज भन्छौँ यो माथिको चाहिँ हामी के भन्छौँ कर्निस भन्छौँ है त याद गरौँ अब यो बिम अथवा ट्रसहरू कलुमहरू सपोर्ट गर्नको लागि चाहिँ जेनरली बनाइने प्रोजेक्टिङ पिसहरूलाई चाहिँ हामी के भन्छौँ त फ्रिज भनौँ न यहाँ अब यहाँ यो हुन्थेन भने अर्को अप्सन हुन्थ्यो भने यो चाहिँ ठिक हुन्थ्यो है त ल नेक्स्टमा चाहिँ नम्बर टू ब्रिक इज सोकइन वाटर बिफोर युज हामीले यो क्वेसनहरू पहिला पनि हेरिसकेको छौँ लाइसेन्स बुस्टरमा के को लागि चाहिँ रे ड्रिङ्क वाटरमा युज गर्नुभन्दा अगाडि पहिले सोक गरेर किन राखिन्छ त भन्दाखेरि टु वास डस्ट भन्छ टु प्रिभेन्ट द मोइस्चर लस फ्रम द मोटार फर इभन स्प्रेडिङ अफ द मोटर सबैको लागि चाहिँ होइन मोइस्चर लस प्रिभेन्ट होस् भनेर पनि हामीले पहिले भिजाएर राख्ने हो त्यहाँको डस्ट चाहिँ वास भएर जाओस् भनेर पनि हामीले के गर्ने हो त त्यसलाई भिजाएर राख्ने हो लाइक वाइज इभन स्प्रेडिङ अफ मोटर मोटर पनि युनिफर्मली स्प्रेड होस् भनेर चाहिँ पहिला चाहिँ हामीले पानीमा भिजाएर सो अप्सन अल सिमेन्ट सुड बी स्टोर सिमेन्ट चाहिँ कसरी स्टोर गर्नुपर्छ इन वेट कन्डिसन अन मेटल मेटल माथि चिसोमा राखेर सिमेन्ट हुन्छ त हुँदैन नि अन ग्राउन्ड भुइँमा राखेर हुन्छ भुइँमा राखेपछि त्यहाँको मोइस्चर चाहिँ त्यसले के गर्छ एब्जर्ब गर्छ अन प्लेटफर्म के हो भन्दाखेरि जेनरली हामीले सिमेन्ट चाहिँ ग्राउन्ड सर्फेसदेखि एटलिस्ट वान फिफ्टी एमएम चाहिँ माथि राख्ने गर्छौँ है त सो अन प्लाटफर्म अर्ली स्ट्रेन्थ अफ द सिमेन्ट इज अचिभ बाई सी थ्री इयर्स सी टू इयर्स सी थ्री ए सी फोर ए कुन होला भन्नु त हामीले यो यो क्वेसन चाहिँ के छ भन्दा हरेक ब्याचमा आइरहेको छ र मोस्ट इम्पोर्टेन्ट पनि छ थाहा पाउनु पऱ्यो अर्ली स्ट्रेन्थ भन्यो भने चाहिँ जहिले पनि सी थ्री इयर्स हुन्छ अर्ली नभनेर अल्टिमेट स्ट्रेन्थ भनेको भए चाहिँ सी टू इयर्स हुन्थ्यो है त ल यो कोइसनको चाहिँ कुन हुनुभयो सी थ्री इयर्स फर रिपिटेटिभ युज फर्म वर्क इन कन्क्रिट कन्स्ट्रक्सन वाट मेटेरियल इज प्रिफर स्टोन स्टिल टिम्बर ब्याम्बो कुन चाहिँ मेटेरियल चाहिँ प्रिफर गरिन्छ अरे कुन गरिन्छ होला भन्नुहोस् त हामीले जेनरली युज गर्ने भनेको स्टिल स्टोन टिम्बर र ब्याम्बोमा चाहिँ हामीले रिपिटेडली युज गर्ने भनेको स्टिल हो किन किन भन्दा त्यसको स्ट्रेन्थ र ड्युरेबिलिटी चाहिँ के हुन्छ अरूको भन्दा हाई हुन्छ होइन सानो सानो काम गर्नको का लागि सिल कस्टली भए तापनि लार्ज प्रोजेक्टको लागि ठुलो ठुलो प्रोजेक्टको लागि चाहिँ जेनरली स्टिल चाहिँ युज गर्ने गरिन्छ है त ल आइडेन्टेसन अन द सर्फेस अफ अ ब्रिक इज कल्ड हामीले के भन्ने गराएको थियो आइडेन्टेसनलाई डिप्रेसन भयो भने आइडेन्टेसन भयो भने ब्रिकको सर्फेसमा फ्रग भन्ने गराएको थियो नि फ्रग भनेको जेनरली त्यहाँ बाइन्डिङ कुनै पनि कम्पनीको नाम लेख्नु पऱ्यो भने है बोन्डिङ स्ट्रेन्थ बढाउनको लागि हामीले के गर्छौँ यसलाई के भन्छ फ्रग ल्याक्वे इज वेल पोइन्ट्स डिस्टेम्पर स्ट्रिट बार्नेस इनामेल पोइन्ट्स कुन हुन्छ होला <coughs> ल ल्याक्वेडर भनेको कस्तो खालको भन्दाखेरि हाम्रो यो जेनरली ग्लोसी नेचरको प्रोटेक्टिभ फिनिस दिने खालको कमनली चाहिँ यो उडहरूमा मेटलहरूमा चाहिँ युज हुन्छ क्या है ल्याक्वायर चाहिँ यसले चाहिँ के गर्छ हाम्रो अपिरियन्सलाई चाहिँ इन्हान्स गर्ने गर्छ मोइस्चरबाट चाहिँ बचाउने काम गर्छ अथवा स्क्राचहरू वेयरहरू आउन नदिन चाहिँ हामीले ल्याक्वायर युज गर्छौँ जुनलाई हामी के भन्छौँ स्पिरिट पार्निस भन्छौँ ल प्लास्टर अफ पेरिस इज अप्टेन बाई द क्यालसिनेसन अफ मैले यो क्वेसन पहिला पनि भनेको थिएँ क्यालसिनेसन भनेको के भनेको थिएँ हिटिङ गर्नु हो भनेको थिएँ नि लाइक यस्तो हुन्छ क्या सिए यस्फो डट टु यस् टुओलाई हिट गऱ्यो भने सिएसओो डट हाफ यस टुओ प्लस हाफ यस टुओ भन्छ क्या है यो चाहिँ याद गर्नु पऱ्यो के भन्छ त प्लास्टर अफ पेरिस चाहिँ भन्छ पिओपी चाहिँ भन्छ यसलाई हामी प्लास्टर अफ पेरिस भन्छौँ यसलाई हामी के भन्छौँ जिप्सम भन्छौँ है ल ठिक छ सिजनिङ अफ टिम्बर इज डन सिजनिङ चाहिँ किन गरिन्छ त्यहाँ भएको एक्सेस वाटरलाई चाहिँ रिमुभ गर्नको लागि चाहिँ हामीले सिजनिङ गरिन्छ सो कुन हुने भयो त टु मेक्युट वाटर प्रुफ हो त होइन वाटर रिमुभ गर्ने हो अलिअलि मोइस्चर चाहिँ हुन्छ तर एक्सेस वाटर चाहिँ घटाउने हो नि त टेराकोटा इज युज इन बिल्डिङ फर अर्नामेन्टल वर्क्स इन्सुलेसन स्टोरेज नन अफ दिस किन टेराकोटा चाहिँ बिल्डिङमा युज गरिन्छ होला एस्थेटिक अफिरियन्सलाई इन्हान्स गर्नको लागि हो नि त होइन टेराकोटा युज गर्ने जेनरली अर्नामेन्टल वर्क्सको लागि द इफेक्ट अन टिम्बर ड्यु टु इलेक्ट्रिक सिजनिङ इज स्प्लिटिङ क्राकिङ रड चेक्स के हुन्छ इलेक्ट्रिक सिजनिङ गऱ्यो भने इलेक्ट्रिक सिजनिङ गऱ्यो भने चाहिँ हामीले त्यो भनेको ड्राई गराउनु हो नि ड्राई गराइसकेपछि के हुन्छ त्यहाँ त्यहाँ भएको उड अथवा टिम्बरमा चाहिँ अनिभन अथवा ऱ्यापिड मोइस्चर लस आउँछ जसले गर्दाखेरि चाहिँ के हुन्छ इन्टर्नल स्ट्रेसहरू डेभलप हुन्छ इन्टर्नल स्ट्रेस डेभलप भइसकेपछि त्यहाँ स्प्लिट हुन थाल्छ सो ल द इनिसियल सेटिङ टाइप अफ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इज अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको इनिसियल सेटिङ टाइम कति हो लेख्नुहोस् कति हो कति भनेर पढा हो तिस होइन हाम्रो के के को थियो अरे हेर्नुहोस् त ओपिसी होइन पिपिसी एचएसपिसी भनेको हाई स्ट्रेन्थ पोर्टल्यान्ड सिमेन्ट लाइक वाइज पिएचसी भनेको पोर्टल्यान्ड स्ल्याग सिमेन्ट इनरको चाहिँ हाम्रो इनिसियल सेटिङ टाइम भनेको कति हुन्थ्यो थर्टी मिनट्स फाइनल सेटिङ टाइम भनेको कति सिक्स हन्ड्रेड मिनेट्स दस घन्टा भन्यो नि टेन आवर लाइक वाइज अर्को के को भन्दाखेरि हाम्रो लो हिट पोर्टल्यान्ड पोजोलाना सिमेन्टको कति हुन्छ भने चाहिँ आइएसटी साठी मिनट्स फाइनल सेटिङ टाइम चाहिँ सिक्स हन्ड्रेड मिनेट नै हुन्छ है त ल यति चाहिँ ख्याल गरौँ है ठिक छ नि भन्छ यो अप्सन कुन हुने भयो द इनिचियल सेटिङ लाइन सेटिङ टाइम अफ द अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इज थर्टी मिनट्स ल द म्याक्सिमम् लिमिट अफ द वेट अफ द फायर बोर्ड इज फाइबर बोर्ड है जेनरली कति हुन्छ नाइन सिक्सटी केजी पर मिटर क्युब हुन्छ यो याद गर्नुहोस् म्याक्सिमम् लिमिट द प्रिजेन्स अफ स्यान्ड इन ब्रिक अथ प्रिजेन्ट यो क्वेसन चाहिँ ख्याल गर्नुहोस् है यो क्वेसनमा हामीले चाहिँ के भनेको थियो भन्दा स्यान्डको प्रिजेन्ट भयो भने क्किङ हुन्छ भने क्किङ प्रिभेन्ट गर्छ भने होइन अस्ति प्रिभेन्ट भन्ने यो चाहिँ देखेको थिइनँ त्यही भएर क्र्याकिङ अफ ब्रिक्स भन्ने भने होइन त्यति बेला अप्सन ल के हुन्छ त अब यसले चाहिँ प्रिभेन्ट गर्ने भनेको स्रिङ्केज र वार्पिङलाई चाहिँ प्रिभेन्ट गर्ने हो अब यहाँ के छ दुइटामा चुज गर्नुपर्दा हाम्रो चाहिँ के हुन्छ वार्पिङ अफ द ब्रिक्स हुन्छ है त यो करेक्ट गर बुकमा पनि मिस्टेको छ भने करेक्ट गर्दा हुन्छ ल है हो यो हेर्नुहोस् ल एकचोटि क्लियरली अस्ति बुस्टर क्लासमा हामीले क्किङ अफ ब्रिक्समा टिक्लाएको थियौँ यो होइन कुन हुनुपर्छ वार्पिङ अफ ब्रिक्स हुनुपर्छ क्र्याकिङ चाहिँ कति बेला आउँछ स्यान्ड चाहिँ प्रिजेन्ट भयो भने क्किङ आउँछ भन्ने हो क्या उल्टै बुझेछ क्या प्रिभेन्ट भने त प्रिभेन्ट भन्छ वार्पिङ हुन दिन्न ल द भर्टिकल फर्म अफ अफ द कलम क्यान बी रिमुभ आफ्टर कहिले रिमुभ गर्न सकिन्छ त ट्वेन्टी फोर आवर पछि चाहिँ रिमुभ गर्दा हुन्छ है त वाट इज द कम्पोजिसन अफ क्वार्जाइट क्वार्जाइटको कम्पोजिसन के हो भन्नु पऱ्यो जेनरली क्वार्जाइट भनेको क्वार्ज मिनरल्सहरूबाट बनेको हुन्छ जसमा चाहिँ के हुन्छ धेरै सिलिका हुन्छ सु सिलिसियस हुन्छ है त वाट इज द पर्पज अफ प्रोभाइडिङ वाटर प्रुफ टाइल वाटर प्रुफ टाइलको पर्पज के हो टु प्रिभेन्ट वाटर फ्रम इन्टरिङ होइन अब यो फायर क्याच रिड्युस गर्न हो त होइन स्मुथ सर्फेस गराउनु हो त होइन साउन्ड इन्सुलेसनमा हेल्प गर्न हो त होइन नि त वाटर छिर्नबाट बचाउनको लागि हो नि त ल ला। विज लाइम इज युज इन लाइम मोटार क्विक लाइम फ्याट लाइम हाइड्रोलिक लाइम लिम लाइम पढेको अस्ति भन्नुहोस् त कुन हो लाइम मोटारमा चाहिँ कुन चाहिँ लाइम युज हुन्छ मोटारमा अथवा हामीले के भन्यो मेसिनरी कन्स्ट्रक्सनमा हाइड्रोलिक लाइन युज हुन्छ मोटारमा और अर मेसनरी कन्स्ट्रक्सनमा हाइड्रोलिक लाइम युज हुन्छ वाइट एंड एन्ड मा फ्याट लाइम युज हुन्छ है त छ नि